कालेबुङ त्रिपाई स्थित गिदेन छार्पा छोयलिङ गुम्बा परिसरमा निर्मित न्यूने भवन भगवान बुद्धको मूर्ति अनि आठवटा स्तूपहरूको आज 108 गिदेन ठी तेन्जिङ जिग्मी रिम्पुछेको बाहुलीबाट उद्घाटन गरिएको छ। धार्मिक अनुष्ठान तथा विविध कार्यक्रमसितै उक्त कुराहरूको उद्घाटन गरिएको छ। धार्मिक अनुष्ठान अवधि विशिष्ट व्यक्ति विशेषहरूको पनि उपस्थिति थियो भने यस निर्माण कार्यको धार्मिक दृष्टिकोणले धेरै महत्व रहेको आयोजक समितिका टाँसी भुटियाले बताएका छन्। निर्मित या नवस्थापित भगवान बुद्धको मूर्ति प्रतिमाको प्रतिमा सँगसँगै यहाँ 8 स्तूप छ। यो जम्मैको शुद्धिकरण र प्राण प्रतिष्ठापन गर्ने कार्यक्रम भयो अनि त्यो सम्पन्न भइसक्यो। अनि यहाँ मेरो दाहिनेपट्टि यहाँनिर एउटा व्रतको या भन उपवास केन्द्र छ अनि हाम्रो भाषामा भनौँ भने युने लहाँ छ। युने लहाँको आज चाहिँ उद्घाटन हुनेवाला छ। अनि यो जम्मै कार्यक्रमको मुख्य रूपले लामा हुनुहुन्छ, लामा भनेर धर्मगुरु हुनुहुन्छ 104 उहाँ गान्धे ठिरुमुचे। उहाँले आज यहाँभित्रको उपवास केन्द्रको पनि उद्घाटन गर्नुहुनेछ। अनि उद्घाटन केन्द्रभित्र हजुरले हेर्नुभयो भने त्यहाँ एउटा ठुलो एउटा अवलोकितेश्वरको प्रतिमा छ। यसलाई हाम्रो भाषामा चेरेसी छाङ च्याङ्गोङ भन्छ अनि हिन्दी अथवा नेपाली या त संस्कृतमा भन्यो भनेदेखि चाहिँ सहस्रभुज अलोकेतेश्वर भन्छ। भन्नु मतलब चाहिँ यो अलोकेतेश्वरको हजारवटा भुजा छ। अनि यहाँनिर यो भगवान बुद्ध चेरेसीको यहाँनिर चेरेसी छाङ्गोङ च्याङ्गोङको प्रतिमा भएको कारण चाहिँ के भनेदेखि चाहिँ उपवास गर्नेहरूको निम्ति अनि उपवासको विधिको इष्टदेव चाहिँ चेनेसेला मानिँदो रहेछ। यस कारणले यो उपवास केन्द्र अथवा युनेलाहाँभित्र चेनेसे छाङ्गोङ च्याङ्गोङ यानि अवलोकितेश्वर सहस्रभुजको प्रतिमा स्थापित भएको छ अनि यो अहिले कार्यक्रम सम्पन्न भइरहेको छ। यसमा दुईवटा कुरो छ। एउटा त यो पाहुन भूमिलाई अझै पाहुन बनाएको छ। अर्को के किन भनेदेखि चाहिँ यो जुन चाहिँ स्तूपहरू देख्नुहुँदैछ यसलाई हाम्रो भाषामा छेतेन भनिन्छ, हिन्दीमा भन्यो भने नेपाली भन्यो भने स्तूप, इङ्ग्लिसमा भने पेगोडा। यसको आफ्नो महत्त्व रहेछ। हामीले के हाम्रो मान्यता के छ भनेदेखि चाहिँ जुन भूमिमा स्तूप निर्माण गरिएको छ त्यो भूमिमा प्राकृतिक आपदा आउँदैन भनेर। प्राकृतिक आपदा भन्दाखेरि आँधीबेहरी, भुइँचालो, भल पहिरो, इभन बिमारको प्रकोप, कुनै किसिमको एपिडेमिक पनि आउँदैन भनेर विश्वास गर्छौँ। अनि यो विश्वासलाई हामी उहिलेदेखि मानि आएर अनि इट्स एन इस्टाब्लिस बिलिफ यसमा।